दुई हजार चौरात्तर फाल्गुन तीन गते प्रधानमन्त्रीको पदभार सम्हालेका केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले तीन वर्ष पुरा भयो प्रधानमन्त्रीले गरेको घोषणामा सामाजिक सुरक्षा भत्ता पाँच हजार पुर्याउने उल्लेख थियो तर घोषणा गरेको तीन वर्ष बितिसक्दा पनि कार्यान्वयनमा भने आउन सकेको छैन किनकि अहिले प्रति व्यक्ति मात्र तीन हजारका दरले करिब तेह्र लाख नागरिकले वृद्ध भत्ता बुझ्दै आएका छन् जबकि सरकारले वृद्ध भत्तालाई लोकप्रिय नारा बनाएर अघि सारेको थियो सर्वसाधारणको नजरमा प्रधानमन्त्रीको तिन वर्ष भाषणमै सीमित बनेको छ लोप बढी भयो करप्सन बढी भयो अरूको मतलब भएन क्या जस्तो काठमाडौँ मात्रै नेपाल होइन नि त हुम्ला जुम्ला गएर कसैले हेरे आएर उनीहरूले हेरे होइन नि त त्यो थाहा हुँदैन क्या उनीहरूलाई उनीहरूले जबसम्म सडकमा आउँदैन यो मान्छेहरू हाम्रो समस्याहरू हेर्दैन तबसम्म त कहाँ थाहा हुन्छ थाहा हुँदै हुँदैन प्रति व्यक्ति आयो कसरी बढ्छ त रोजगार छैन अब कुनै अनुदान अब बेरोजगारहरूलाई कुनै सहलो सा, ऋणको व्यवस्था छैन कसरी बढ्छ कि पैसा बाँडिया छैन त्यसै त आइदिने होइन माथि आकाशबाट सर्वसाधारणको बुझाइमा चुनावताका प्रधानमन्त्री ओलीले गरेका बाचाहरू अधुरै रहेका छन् सबैभन्दा धेरै विश्वास गरेर मत दिएको पार्टी र प्रधानमन्त्रीबाटै बाचा पुरा नहुँदा जनतामा निराश पनि उत्तिकै छ उहाँले चाहिँ आफ्नो एउटा अहमताले गर्दाखेरि अरू अरूको अस्तित्व स्वीकार्दै नस्वीकार्ने स्विकार्ने खालि आफ्नो अहमताले गर्दा उहाँले लगेर आज पार्टीको चाहिँ एउटा झगडालाई राष्ट्रलाई बन्दक बनाउनु भएको छ तपाईँको घर घरमा ग्यासको पाइपलाइन नेपालको आफ्नै पानी जहाज होइन रेल तपाईँ पू पूर्व पश्चिम रेल तपाईँको चानालाई जन्नी रेल यी सबै कुरो आए तर कालान्तरमा आएपछि पार्टीभित्र आफ्नो अन्तर्द्वन्दमा पर्नुभयो उहाँनिर सर्वसाधारण जनतालाई मध्यनजर गरेर प्रधानमन्त्री ओलीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता लोकप्रिय कार्यक्रम घोषणा गरेको थियो त्यो पनि अघि बढेन जनतासँग प्रत्यक्ष सरकार राख्ने मुद्दाहरूमा समेत सरकार असफल देखिएको छ बरु पाँच वर्षका लागि दिएको जनमतलाई लत्याएर प्रधानमन्त्री ओलीले कुर्सी जोगाउन मध्यावधि घोषणा गरेपछि जनतामा झनै असन्तुष्टि छाएको छ यो टेलिभिजनका लागि क्यामेरामा सिरा श्रेष्ठ र देवी मगरका साथमा उत्तर कुमार साहु काठमाडौँ